नमस्ते आदरणीय दर्शक प्रियहरु, आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरु, आज मैले तपाईहरुमा चाहिँ एउटा आकर्षक छाना जग्गाको जानकारी लिएर आएको छु। काठमाडौँ जिल्लाको नागरचुङ नगरपालिका वार्ड नम्बर 2 रामकोट डाँडा पौवामा रहेको आकर्षक छ आना जग्गा बिक्रीमा रहेको छ। हेर्नुस् त, यो पूर्व उत्तर मोडाको जग्गा, जग्गाको नक्सा सहित तपाईहरु माझ मैले राखिरहेको छु। यो जग्गाको सम्पूर्ण जानकारी, यो जग्गाको जग्गा धनीको नम्बर यसै भिडियोमा राख्न गइरहेको छु। यदि तपाईहरुको लागि यो जग्गा मन पर्छ र तपाईहरुलाई चाहिँ आवश्यक छ भने देखि सिधा सम्पर्क गरेर यो जग्गा लिन सक्नुहुनेछ। र यो जग्गा भएको ठाउँ तर्फ तपाईहरुलाई लिएर जाँदैछु। यतिखेर हामी यो सीतापाइला चोक मा रहेका छौँ र सीतापाइला चोकबाट चाहिँ भित्रको दृश्य तपाईहरुमा चाहिँ म राख्न गइरहेको छु। हेर्नुस् त, यो सीतापाइला चोकबाट भित्रको दृश्य हो र हामी चाहिँ यो सीतापाइला चोकबाट चाहिँ यो पिच बाटो नछोडिकन जुन यो राम सीतापाइला चोकदेखि धादिङ जाने जुन यो वैकल्पिक बाटो पनि हो साथीहरू, यो बाटो चाहिँ नछोडिकन हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो बाटो चाहिँ नछोडिकन हामी अगाडि बढिसके पछाडि चाहिँ हामी यो जग्गामा चाहिँ सहज रूपमा पुग्न सक्छौँ। यो एकदम आकर्षक जग्गा रहेको छ साथीहरू, जुन तपाईँहरूमा चाहिँ मैले यो जग्गामा जानको लागि चाहिँ कहाँबाट जान सकिन्छ त म बाटोको डिरेक्सन तपाईँहरू माझ मैले राखिरहेको छु। हेर्नुहोस् त, यो बाटोको दृश्य र यो जग्गा भएको ठाउँमा पुग्नको लागि चाहिँ दुईवटा बाटोहरू रहेको छ। एउटा यो सीतापाइला चोकबाट चाहिँ जुन यो सीतापाइला चोकबाट चाहिँ हामी चाहिँ जान सक्छौँ भनेदेखि कलङ्की मकालु पेट्रोल पम्प हुँदै स्विच टार निक्लेर यो जग्गामा पनि पुग्न सक्छौँ। जुन यो कलङ्की स्विचटारदेखि यो मितेरी राजमार्ग पनि भनिन्छ साथीहरू, यो मितेरी राजमार्गमा चाहिँ यो मितेरी मोटर बाटोमा चाहिँ जोडिएको जग्गा रहेको छ। र अहिले चाहिँ मैले तपाईँहरूलाई चाहिँ सीतापाइलादेखिको दृश्य तपाईँहरूमा आज मैले देखाइरहेको छु। र यतिखेर हामी यो रामकोटको तारापुञ्ज सहकारीमा आइपुग्यौँ। हेर्नुहोस् त, यो तारापुञ्ज सहकारीबाट मोडिएर हामी पारिपट्टि जानुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् त, यो तारापुञ्ज सहकारीको आडेको बाटो, यो बाटोबाट चाहिँ थोरै अगाडि करिब 500 मिटर अगाडि चाहिँ जग्गा रहेको छ साथीहरू। मैले तपाईँहरूलाई चाहिँ यो बाटोको दृश्य राखिरहेको छु र हामी यतिखेर यो जग्गा भएको नजिक आइपुग्यौँ साथीहरू। र यो चाहिँ पुरानो प्लानिङ रहेको छ। हेर्नुहोस् त, यो हामी चाहिँ यतिखेर फाइनल्ली यो जग्गा भएको ठाउँमा आइपुग्यौँ र मैले तपाईँहरूलाई चाहिँ जग्गाको नक्सा पनि तपाईँहरू माझ मैले राखेको छु र यो नक्सा अनुसार नै फिल्डमा जग्गा रहेको छ साथीहरू। एकदम आकर्षक जग्गा रहेको छ। काठमाडौँ जिल्लाको नागरचुङ नगरपालिका वार्ड नम्बर 2 रामकोट डाँडा पौवामा रहेको आकर्षक छ आना जग्गा चाहिँ रहेको छ साथीहरू। हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ मैले यो जग्गाको अगाडिपट्टिको बाटोको दृश्य र यो जग्गा र यो जग्गा वरिपरिबाट देखिने दृश्य सम्पूर्ण यसै भिडियोमा राख्न गइरहेको छु साथीहरू। पुरा भिडियो हेर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ। यदि तपाईँहरूको लागि उपयुक्त लाग्छ र तपाईँहरूको बजेटले भ्याउँछ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ साथीहरू। यो जग्गा चाहिँ पूर्व उत्तर मोडाको जग्गा रहेको छ, पूर्व उत्तर मोडाको जग्गा रहेको छ र यो अहिले चाहिँ यो जग्गामा गहुँ लगाइएको छ, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। यो 8 मिटरको बाटो हेर्नुहोस् त, र यो जग्गाबाट देख्ने दृश्यहरू तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। र यो चाहिँ जग्गा रहेको छ, यो मेन जग्गा रहेको छ साथीहरू। म यो जग्गाको चाहिँ दायाँ बायाँ वरिपरिको दृश्य सहित यो जग्गाको चाहिँ 4 कोणबाट चाहिँ खिचिएका भिडियोका क्लिपहरू यसै भिडियोमा राखिदिनेछु साथीहरू, जसले गर्दा तपाईँहरूको लागि चाहिँ किन्नको लागि निकै सहज होस् भन्ने हिसाबले यो भिडियो तयार पारिरहेको छु। र साथीहरू, यो जग्गामा बत्ती पानीको चाहिँ सुविधा रहेको छ भनेदेखि सार्वजनिक बस स्टप नजिकै रहेको छ, दोहोरो हाइवेको सुविधा पनि रहेको छ। जुन दोहोरो जग्गा रहेको अगाडिपट्टिको चाहिँ बाटो चाहिँ यो मितेरी मार्ग भन्छ साथीहरू, यो मितेरी मार्ग जुन यो चाहिँ धादिङ जोडिने बाटो पनि रहेको छ र यसको पारेको बाटो पनि जुन पिच बाटो अघि तपाईँहरूलाई चाहिँ मैले लिएर आएको बाटो जुन भिडियोमा पनि राखेको चाहिँ बाटोको क्लिप राखेको थिएँ, त्यो बाटो पनि धादिङ जोड्ने वैकल्पिक बाटो रहेको छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि पनि यो एकदम राम्रो ठाउँ मा चाहिँ अवस्थित रहेको छ। र यो सीतापाइला चोक रिङ रोडबाट जम्मा 4.5 किलोमिटरको दूरीमा रहेको छ। सीतापाइला चोक रिङ रोडबाट 4.5 किलोमिटरको दूरीमा रहेको यो प्लानिङ चाहिँ सहरी विकास प्राधिकरणबाट स्वीकृति प्राप्त प्लानिङको चाहिँ घडिरहेको छ, जसमा खुल्ला क्षेत्रदेखि लिएर सबै सुविधा चाहिँ
सम्पन्न गरिरहेको छ साथीहरू यो राम्रो शान्त वातावरणमा रहेको यो जग्गाको चाहिँ फ्रन्ट मुढा 36 फिट रहेको छ भने देखि पिछडा 44 फिट रहेको छ साथीहरू एकदम आकर्षक जग्गा रहेको छ तपाईहरुको लागि चाहिँ यो जग्गा उपयुक्त लाग्छ भने देखि छिटो भन्दा छिटो सम्पर्क गर्न सक्नुहुनेछ र यो जग्गा किन्दा पैसा अपुग भएमा बैंक तथा फाइनान्सको पनि सुविधा रहेको छ साथीहरू जुन तपाईहरुमा चाहिँ मैले राखिरहेको यो जग्गा हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो उपयुक्त लागेमा सम्पर्क गर्न सक्नुहुनेछ यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 9863842342 र 9853305542 रहेको छ उहाँलाई इमो भाइबर व्हाट्सएपबाट पनि सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ यो आकर्षक छाना जग्गा रहेको छ साथीहरु हेर्नुस् त 8 मिटरको बाटोमा रहेको एकदम मिलेको छाना जग्गा रहेको छ यो जग्गाको चाहिँ प्रति आना मूल्य 22 लाख रुपैयाँ रहेको छ यो जग्गाको मूल्य प्रति आना 22 लाख रुपैयाँ रहेको छ यदि तपाईहरुको लागि उपयुक्त हुन्छ भने देखि सम्पर्क गर्नु होला र तपाईहरुले चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो यदि यो भिडियो हेरिसकेपछि उपयुक्त लागेमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्नु भएको छैन भने गर्नु होला जसले गर्दा हामीले राखेका हरेक भिडियोहरु सहज रूपमा हेर्न सक्नुहुनेछ